नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। 6 महिनापछि काठमाडौँ सहित पहाडी भूभागमा पानी पर्यो। मौसममा भएको बदलीले हवाई उडान भने प्रभावित। आगामी रणनीति बनाउन 8 दल संयुक्त छलफलमा। राष्ट्रपतिका उम्मेद्वारलाई मत माग्दै लेखेको एमालेको पत्रले कुनै असर नपार्ने प्रतिक्रिया दलहरूको। जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने तयारी भइरहेको प्रधानमन्त्रीको भनाई। शान्ति प्रक्रियाका बाँकी कामहरू छिट्टै सम्पन्न गरिने उल्लेख। युक्रेनका औद्योगिक क्षेत्रहरू लक्षित गरी दर्जनौं रुसी आक्रमण। रुसमाथि दबाव बढाउन थप प्रतिबन्ध लगाउनु पर्ने युक्रेनका राष्ट्रपति जेलेन्स्कीको प्रस्ताव। र क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई विदेशमा खेल्नका लागि अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। दुवै पक्षको निवेदन एकैसाथ पेश गर्न अदालतको आदेश। समाचार अब विस्तारमा। झण्डै 6 महिनापछि काठमाडौँ सहित पहाडी भूभागमा आज पानी परेको छ। यस वर्षको हिउँद वर्षा नभई सकिन लागेका बेला देशका विभिन्न भेगमा हल्का वर्षा भइरहेको छ। 3 दिन अघि सुदूरपश्चिम भेगबाट शुरू भएको बदलीसँगै देशका विभिन्न भूभागमा पानी परेको हो। पश्चिमी वायुको प्रभावले मौसम बदली हुनका साथै देशका विभिन्न स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि सामान्य वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी र गण्डकी प्रदेश हुँदै हल्का वर्षाको क्रम बागमती प्रदेश र प्रदेश 1 सम्म पुगेको छ। उपत्यकाको आकाशको वायुमण्डलमा लामो समयदेखि तैरिएर बसेको प्रदूषणको तुवालो वर्षा नहुँदा हट्न सकेको छैन। यो याममा हावाहुरी चल्ने, चट्याङ र मेघ गर्जन सहितको वर्षा हुने र पूर्वी भेगबाट नेपालमा मनसुन भित्रिने वातावरण सिर्जना हुन्छ। गत असोज अन्तिममा वर्षा भएपछि त्यस यता पानी परेको थिएन। यसैबीच लामो समयपछिको वर्षाका कारण मौसममा प्रतिकूलता हुँदा हवाई उडान भने सामान्य प्रभावित भएको छ। मौसमको खराबीले भिजिबिलिटी कमजोर हुँदा आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिनुभएको छ। उहाँका अनुसार अन्तर्राष्ट्रिय तर्फ केही उडान लखनऊ डाइभर्ट गरिएको छ। कतार एयरवेजको जहाज केही समय आकाशमा होल्ड भएको विमानस्थलले जनाएको छ। आन्तरिक तर्फ पनि उडान सामान्य प्रभावित भएको छ। भरतपुरको 2 उडान रद्द भएको र अन्य गन्तव्यको उडान केही ढिलो भएको विमानस्थल कार्यालयले जानकारी दिएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायत 8 दलको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको छ। कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूको बैठक राष्ट्रपतिको निर्वाचन लगायत समसामयिक राजनीतिक विषयमा छलफल केन्द्रित हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष नेताहरूको उपस्थिति रहेको छ। गत शुक्रबार बसेको 8 दलको बैठकले कांग्रेसको उम्मेद्वारलाई आगामी राष्ट्रपतिको निर्वाचनमा समर्थन गर्ने निर्णय गरेको थियो। राष्ट्रपतिको निर्वाचनमा बनेको 8 दलीय गठबन्धनले नेकपा एमाले आफ्नो दलका राष्ट्रपतिका उम्मेद्वारलाई मत माग्दै लेखेको पत्रले कुनै असर नपार्ने प्रतिक्रिया दिएका छन्। एमाले आफ्नो पक्षमा मत माग्नु राजनैतिक हिसाबले स्वाभाविक भएको नेताहरूको भनाइ छ। नेपाल टेलिभिजनसँग कुरा गर्दै नेताहरूले 8 दलीय गठबन्धनमा रहेका दलहरूले नै नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेललाई साझा उम्मेद्वार बनाएको भन्दै उहाँहरूले राजनीतिक रूपमा कुनै असर नपर्ने प्रतिक्रिया दिनुभएको छ। घनीभूत छलफल भएर यति बेला लोकतन्त्रका विरुद्धमा, संविधानका विरुद्धमा जसरी गतिविधिहरू छिटफुट रूपमा भएका छन्, ती गतिविधिले हामीलाई सतर्क हुनका निम्ति सङ्केत गर्छन् भन्दै संविधान र लोकतन्त्रका पक्षधर शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने एउटा सहमतिका साथ राष्ट्रपतिको निर्वाचनमा पनि हामी एकै ठाउँमा उभिनु यति बेला आवश्यक हो
भन्ने निष्कर्ष निकालेर हामीले अहिले 8 दलको साझा उम्मेदवारको रूपमा रामचन्द्र पौडेलजीलाई अगाडि सारेका छौँ। यहाँले थाहा पाइसक्नु भयो के छ, सार्वजनिक भएकै विषय छ कि 8 दलका सबै नेताहरू कि त प्रस्तावक हुनुहुन्छ कि त समर्थक रहनु भएको छ। भनेपछि जब दलको नेताहरूले नै प्रस्ताव र समर्थन गरिसकेपछि ती दलबाट निर्वाचित मानिसहरूले मतदान गर्ने बेला तलमाथि गर्छन् भन्ने कुरा नै हुँदैन। त्यसकारणले यो एमालेको पत्रले कुनै अर्थ पनि राख्दैन र त्यसले कुनै असर पनि गर्दैन। 8 दलीय गठबन्धनमा छौँ र हाम्रो सहमतिमा, हाम्रो समर्थनमा नेपाली कांग्रेसका तर्फबाट तपाईको राष्ट्रपतिको उम्मेदवार मान्य रामचन्द्रजी हुनुहुन्छ र जसपाले उपराष्ट्रपति पाउने सहमति भएको छ। अब त्यसैले त्यसलाई हामीले अब यसलाई सकारात्मक लिँदै तर मत चाहिँ हाम्रो साथ र सहयोग रामचन्द्रजीलाई हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिका उम्मेद्वार सुभाष नेङमाङलाई मत दिन आग्रह गर्दै नेपाली कांग्रेस बाहेक संसदमा प्रतिनिधित्व गर्ने सबै दल र स्वतन्त्र सांसदहरूलाई पत्र लेख्नु भएको थियो। राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टी, हाम्रो नेपाल पार्टी र संघीय समाजवादी पार्टी अहिलेसम्म अनिर्णित छन्। उनीहरूले कुन उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरिसकेका छैनन्। 8 दलीय गठबन्धनले कांग्रेसका रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाएपछि राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिसकेको छ। यही फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनमा नेकपा एमालेबाट सुभाष चन्द्र नेङमाङ र 8 दलीय गठबन्धनबाट नेपाली कांग्रेसका नेता पौडेलले हिजो उम्मेदवारी दर्ता गराउनु भएको छ। राष्ट्रपति निर्वाचनका लागि उम्मेद्वार बनेका उम्मेद्वार विरूद्ध कुनै पनि दावी विरोधको उजुरी नपरेको निर्वाचन आयोगले जनाएको छ। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनको लागि मतदाता नामावलीमा नाम समावेश भएका व्यक्तिमाथि आज दिउँसो 2 बजेसम्म उजुरी दिन सकिने गरी निर्वाचन आयोगले समय तोकेको थियो। तर राष्ट्रपति पदका लागि उम्मेद्वार रहेका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष नेङमाङ विरूद्ध कुनै पनि उजुरी नपरेको आयोगको भनाइ छ। हामीले उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम थियो। 2वटा मनोनयन पत्र प्राप्त भएका थिए, रामचन्द्र पौडेल र सुभाष चन्द्र नेङमाङको। ती मनोनयन पत्र उप दावी विरोधको लागि चाहिँ उजुरी दिनको लागि चाहिँ आज 10 देखि 2 बजेसम्मको समय निर्धारण गरिएको थियो। तर सो समयमा कसैको पनि उजुरी पर्न आएन, दावी विरोधको उजुरी परेको छैन। हिजो परेका ती 2वटा मनोनयन पत्रको जाँच आज 2 बजेदेखि भोलि 2 बजेसम्म जाँच गर्ने कार्यक्रम छ। हामी जाँच गर्छौँ र भोलि उम्मेदवारको नामावली प्रकाशन गर्छौँ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्यले मतदानमा भाग लिनेछन्, जस अन्तर्गत संघीय संसदका 331 र प्रदेश सभाका 550 जना सदस्यको मतदाता नामावली आयोगले यसअघि नै सार्वजनिक गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने बताउनु भएको छ। आज बिहान जनयुद्धका शहीद तथा बेपत्ता योद्धाका परिवारसँगको अन्तर्क्रियामा प्रधानमन्त्रीले नेपालको राजनैतिक परिवर्तनमा अद्वितीय योगदान गर्ने शहीदहरूको उच्च सम्मान सहित राष्ट्रिय शहीद घोषणा गर्ने तयारी भइरहेको बताउनु भएको हो। प्रधानमन्त्रीले वर्तमान सरकार जनयुद्ध लगायत सबै आन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने तयारी गरिरहेको जानकारी दिनुभयो। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक अन्तिम चरणमा पुगेको जानकारी दिँदै प्रधानमन्त्रीले शान्ति प्रक्रियाका बाँकी कामहरू पनि छिट्टै सम्पन्न गरिने बताउनुभयो। जनयुद्धका शहीदहरूको सम्मान, उनीहरूको परिवारका लागि परिपूर्ण सन्ततिहरूको शिक्षा दीक्षाको काम कानून बनाएर नै गरिने पनि उहाँले त्यस वखत बताउनु भएको थियो। त्यसका लागि विधेयक महत्वपूर्ण रहेको पनि प्रधानमन्त्रीको भनाइ थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय सहमति कायम गर्दै सर्वसम्मत रूपमा चयन गर्ने प्रयास भइरहेको बताउनु भएको छ। 10 वर्ष जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेलको 28औं स्मृति दिवसका अवसरमा गोर्खाको बारबाग सुलेकोट गाउँपालिकाले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्रीले सहमतिमै राष्ट्रपति चयन हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले यसबारेमा नेकपा एमालेसँग पनि निरन्तर कुराकानी भइरहेको पनि बताउनुभयो। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग सम्बन्धी विधेयक संशोधन गरेर सदनमा प्रस्तुत गर्न लागि पनि प्रधानमन्त्रीले बताउनुभयो। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा नै मन्त्री परिषदको पहिलो बैठकमा नै जनयुद्ध र जनआन्दोलनका सबैलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गराएको थिएँ। त्यसलाई जनयुद्ध दिवस मनाउने र बिदा दिने निर्णय भयो। यो पनि सबैको निम्ति एउटा नयाँ र गर्वको कुरा हो। र अब विधेयक पारित भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठूला ठूला सपना देखाएर सशस्त्र आन्दोलन गरी सरकारमा पुगेकाहरूले नै शहीद घाइते तथा बेपत्ताको उचित सम्मान र व्यवस्थापन गर्न नसकेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा शहीद परिवार तथा विपन्न राजनैतिक आन्दोलनका क्रममा घाइते भएकाहरूको सम्मानमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आन्दोलन सकिएपछि कतिपय नेताहरू घर परिवार र आफन्तहरूबाट माथि उठ्नै नसकेको टिप्पणी गर्नुभयो। उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एकातिरको सपना देखाएर अर्कैतिर ताक्नेहरूका कारण सर्वसाधारण नागरिकदेखि आफूले समेत पटक पटक धोका खानु परेको बताउनुभयो। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालले देब्रे हेर्ने र दाहिने निशाना ताक्ने प्रवृत्तिका कारण अहिलेको राजनैतिक परिस्थितिको सृजना भएको पनि उल्लेख गर्नुभयो। लोकतान्त्रिक देशभक्त सरकार बनाऊ, लोकतन्त्रका निम्ति काम गरौं, स्वच्छताका साथ काम गरौं, पारदर्शिताका साथ काम गरौं, जनताका समस्या समाधान गर्ने गरी अगाडि बढौं। राष्ट्रपति निर्वाचनतर्फ संकेत गर्दै अध्यक्ष ओलीले सके जित्ने र नसके हरेस नखाने गरी पार्टी निरन्तर अघि बढ़ने समेत बताउनुभयो। कार्यक्रममा शहीद परिवार तथा घाइतेहरूलाई सम्मान गरिएको थियो। त्यस्तै कार्यक्रममा सांस्कृतिक कार्यक्रम तथा नाटक समेत प्रस्तुत गरिएको थियो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचारक्रम। परराष्ट्र मन्त्री विमला राई पौडेलको जेनेभा भ्रमण स्थगित भएको छ। संयुक्त राष्ट्र संघीय मानवाधिकार परिषदको बैठकमा भाग लिन मन्त्री पौडेल आज जेनेभा जाने कार्यक्रम थियो। प्रधानमन्त्री कार्यालयबाट मुख्य सचिव शंकर दास बैरागीले मन्त्री पौडेललाई फोन गरी भ्रमण स्थगित गर्न खबर गर्नुभएपछि अन्तिम समयमा आएर मन्त्री पौडेलको भ्रमण रोकिएको परराष्ट्र मन्त्रीका प्रेस सहयोगी यशोदा अधिकारीले जानकारी दिनुभयो। मन्त्री पौडेल सोही बैठकमा भाग लिएर कतारको दोहामा हुने अति कम विकसित राष्ट्रहरूको सम्मेलनमा सहभागी हुने कार्यक्रम रहेको थियो। यसअघि परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरेर यस भ्रमणबारे जानकारी गराएको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईले सहकारीहरू सकिए खत्तम भए भन्ने हल्लाको पछि नलागी समस्याको समाधान गरी सहकारीहरूको प्रवर्धनमा लाग्नुपर्ने बताउनु भएको छ। आर्थिक मीडिया सञ्चालक संघ इमानले आयोजना गरेको सहकारीको संकट, कारण र समाधान विषयक छलफलमा मन्त्री राईले सबै सहकारी खत्तम छन् भन्ने प्रचार सत्य नभएको र गल्ती गर्ने केहीलाई नियम बमोजिम कार्यवाही गर्नुपर्नेमा जोड़ दिनुभयो। मन्त्री राईले सरकारवालाबाट प्राप्त हुने सुझावका आधारमा आफूले मन्त्रीका रूपमा गर्नुपर्ने पहलमा कुनै कमी नहुने विश्वास पनि व्यक्त गर्नुभयो। कार्यक्रममा मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले संकटग्रस्त र समस्यामूलक सहकारीका विषयमा अध्ययन भइरहेको जानकारी गराउनु हुँदै बचतकर्ताहरू आत्तिनु पर्ने अवस्था नरहेको बताउनुभयो। नेपाल राष्ट्र बैंकका सञ्चालक डाक्टर चिन्तामणि शिवाकोटीले नियमनका लागि स्थानीय तहबाट पनि प्रभावकारी भूमिका हुनुपर्ने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मीनराज खडेल, राष्ट्रिय सहकारी बैंकका अध्यक्ष
केबी उप्रेती लगायतले सहकारी क्षेत्रका समस्या समाधान गर्न सबैको सकारात्मक भूमिका भएमा सहकारी प्रतिको विश्वास पुनः जागृत हुने र त्यसका लागि सरकारले साथ दिनुपर्ने बताउनुभयो। मन्त्रालयका पूर्व सचिव गोपीनाथ मैनालीले संकटग्रस्त सहकारी बारे समयमै अध्ययन र छानबिन नभएमा बचतकर्ताहरू मर्कामा पर्ने बताउनुभयो। इमानका अध्यक्ष रोयल आचार्यले अर्थतन्त्र संकटमा पर्दा संचार क्षेत्र पनि प्रभावित हुने भएकोले अर्थतन्त्रको अवस्थामा सुधार ल्याउन हरेक क्षेत्रबाट सकारात्मक योगदान आवश्यक रहेको बताउनुभयो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले गर्मीको समयमा विगतका वर्ष जस्तो उपत्यकावासीलाई पानीको अभाव हुन नदिने गरी तयारी अगाडि बढाएको छ। वर्षातको समयमा मेलम्चीको पानी बन्द गरिने भए पनि त्यस समयमा आन्तरिक स्रोत तथा अन्य वैकल्पिक स्रोतबाट जुटाउने प्रयासमा लागिरहेको केयुकेएलले जनाएको छ। काठमाडौँ उपत्यकामा यस वर्ष वर्षातको समयमा खानेपानी अभाव हुन नदिने गरी काम भइरहेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। विगतका वर्षहरूमा काठमाडौँ उपत्यकामा माघको 1/3 मात्र पानी आपूर्ति हुँदा उपभोक्ताहरू काकाकुल जस्तै बन्ने अवस्थामा पुगेको भन्दै यस वर्ष पूर्व तयारी अगाडि बढाएको हो। माग र आपूर्ति बीच ठूलो खाडल पूरा गर्न मेलम्चीको पानी नहुँदा वैकल्पिक व्यवस्थाको लागि सुन्दरी जलको पानीको उत्पादन बढाउन लागि केयुकेएलको मेलम्ची चाहिँ सञ्चालन नहुने अवस्था आए पनि हामीले अर्को विकल्प के सोचिरहेका छौँ भने जस्तो त्यहाँ अब वर्षातको समयमा त बागमतीमा पनि पानी बढ्छ, सुन्दरी जलको लाइन होइन, सुन्दरी जल त्यो खोलामा पानी बढ्छ हो। त्यो खोलामा पानी बढ्दाखेरि हामीले चाहिँ वैकल्पिक व्यवस्थाको लागि थप 20 इन्चको पाइपलाइन चाहिँ नि हाम्रो अहिले जुन मेलम्चीको पानी ट्रिटमेन्ट हुन्छ त्यो ट्रिटमेन्ट गर्ने ठाउँमा चाहिँ त्यो ट्रिटमेन्ट प्रशोधन केन्द्रमा चाहिँ थप पानी चाहिँ ल्याउने नयाँ योजना चाहिँ अगाडि बढाइरहेको छ। काठमाडौँ उपत्यकामा सुन्दरी जल, महादेव खोला, नखो मुहान, शेष नारायण, हिटीटोल, सातमूल, कुठुरी, देवकी बासुकी, बल्कु खोला, मूलडोल, चारघरे, विष्णुमती, 5 माने, छहरे, अल्ले, महादेव खोला लगायतका विभिन्न स्थानबाट पानी संकलन गरेर प्रशोधन गरी वितरण हुने गरेको छ। यी स्रोतमध्ये सबैभन्दा बढी बागमती नदीको पानी सुन्दरी जलमा संकलन गरी वितरण हुन्छ। प्राकृतिक स्रोतबाट संकलन गरेको पानीले नपुग्ने भएपछि केही स्थानमा भूमिगत पानी निकालेर पनि वितरण हुने गरेको छ। हाल उपत्यकामा करिब 100 स्थानमा केयुकेएलले भूमिगत पानी निकालेर प्रशोधन गरी वितरण गरिरहेको छ। पानी भनेको नि अब धेरै ठुलो लगानीबाट आएको चाहिँ वस्तु रह्यो होइन। फेरि नि अब एउटा सबै प्राणीलाई त्यतिकै आवश्यक पनि, त्यो कारणले गर्दाखेरि एकजनाले मात्रै अथवा 2 जनाले मात्रै अथवा सर्टेन ग्रुपले चाहिँ नि त्यसको दुरुपयोग गर्दाखेरि त्यसको चाहिँ नि नकारात्मक असर सबैलाई पर्छ। त्यो कारणले गर्दाखेरि अब त्यसको पनि पानीको सदुपयोग गरौँ। हाल काठमाडौँ उपत्यकामा दैनिक 47 करोड लिटर पानीको माग छ। त्यो मध्ये दैनिक 17 करोड लिटर पानी मेलम्चीबाट आउँछ र काठमाडौँ उपत्यकामा विभिन्न स्रोतबाट दैनिक करिब 12 करोड लिटर पानी संकलन हुँदै आएको छ। त्यससँगै 100 भन्दा बढी ट्युबहरूबाट पनि पानी वितरण भइरहेको लिमिटेडले जनाएको छ। क्यामेरामा प्रद्युम्न मिश्राको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। राष्ट्रिय सभाको आजको बैठकले प्रतिनिधि सभा सदस्य शहनाज रहमानको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाद्वारा प्रस्तुत गरिएको शोक प्रस्तावलाई बैठकले सर्वसम्मति रूपमा पारित गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गरेको छ। जनता समाजवादी पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य रहनुभएकी रहमानको शनिबार हृदयघातका कारण 63 वर्षको उमेरमा निधन भएको छ। दिवंगत सांसद रहमानको आत्माको चिर शान्तिको कामना गर्दै बैठकमा 1 मिनट मौन धारण समेत गरिएको थियो। राष्ट्रिय सभाको अर्को बैठक केही फागुन 15 गते बस्नेछ। अनुरोध गर्दछु। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बाल यौन दुराचारको मुद्दामा अभिनेता पूर्ण विक्रम पल शाहलाई उच्च अदालत पोखराले सफाई दिएको छ। उच्च अदालतका न्यायाधीश दिल्लीराज आचार्य र श्रीधरा कुमारी पुडासैनीको संयुक्त इजलासले नायक शाहलाई सफाई दिएको हो। नवलपुर अदालतले बाल यौन दुराचारको मुद्दामा शाहलाई 2.5 वर्ष कैदको फैसला सुनाएको थियो। शाहले उक्त फैसला विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन दिनुभएको थियो। उच्च अदालतको आजको इजलासले
उक्त मुद्दामा अभियोग दाबी नपुग्ने ठहर गरेको उच्च अदालत पोखराका सूचना अधिकारी विष्णु प्रसाद आचार्यले जानकारी दिनुभयो। उच्च अदालत पोखराले सफाई दिएपछि अभिनेता शाह अब कारागार मुक्त हुने उहाँका कानून व्यवसायी वरिष्ठ अधिवक्ता कृष्णमोहन वाग्लेले जानकारी दिनुभयो। शाहले मुद्दा जित्नु भएको छ, उहाँ भोलि रिहा हुनुहुन्छ, वाग्लेले बताउनुभयो। उच्च अदालत पोखराले 15 दिन अगाडि दुवै पक्षलाई झिकाउने आदेश दिएको थियो। नाबालिगलाई जबरजस्ती करणीको अभियोगमा तनहुँ कारागारमा थुनामा रहेका नायक पल शाहलाई तनहुँ अदालतले भने सफाई दिइसकेको थियो। नाबालिकामाथि जबरजस्ती करणी गरेको भन्दै शाह विरुद्ध गत फागुन 11 गते तनहुँ प्रहरीमा उजुरी परेको थियो। शाहले फागुन 15 गते प्रहरी कार्यालयमा आत्मसमर्पण गरेका थिए। शाहलाई चैत्र 10 गते तनहुँ अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। कोरोना विरुद्धको बुस्टर डोज नलगाएका र 12 वर्ष माथिका दीर्घरोगी गर्भवती महिलाहरूका लागि प्रदेश 1 मा फाइजर बाइभाइलेन्ट खोप आइपुगेको छ। प्रदेश 1 को खोटाङ बाहेक 13 जिल्लाका लागि 1,52,460 डोज कोरोनाको खोप आएको र 70 दिनभित्र प्रयोग गरिसक्ने गरी सम्बन्धित जिल्ला स्वास्थ्य कार्यालयहरूमा पठाउन लागि प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरले जनाएको छ। जिल्ला स्वास्थ्य कार्यालयले आफ्नो कार्यतालिका अनुसार सबै स्वास्थ्य कर्मी बुस्टर डोज नलगाएका 55 वर्षसम्मका वृद्धहरूलाई पनि कोरोनाको खोप लगाइने प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरका निमित्त प्रमुख शम्भु शाहले जानकारी दिनुभयो। कोरोनाको जोखिम यथावत रहेको र बुस्टर डोज नलगाएकाहरूका लागि खोप आएको बताइएको छ। लक्षित समूहलाई खोप लगाउन सम्बन्धित जिल्ला स्वास्थ्य कार्यालयले आफैले कार्यतालिका बनाउनेछन्। यसपटक तोकिएको समयभित्र खोप लगाउने कार्यक्रम बनाउन निर्देशन दिइएकोले एक्सपायर हुने समस्या नहुने बताइएको छ। स्मार्ट सिटीको अवधारणामा अघि बढेको स्याङ्जाको वालिङ नगरपालिकाले नगरवासीको गुनासो सुन्न सुनवाई केन्द्र स्थापना गरेको छ। उक्त गुनासो सुनवाई केन्द्रमा सेवाग्राहीले घरमै बसेर पैसा नलाग्ने फोन नम्बर वा अनलाइन मार्फत जीआरएम प्रणालीमा आफ्नो समस्या, गुनासो वा सुझाव राख्न सक्नेछन्। जनताको गुनासो र समस्या सुन्न वालिङ नगरपालिकाले गुनासो सुनवाई केन्द्र सञ्चालनमा ल्याएको छ। केन्द्र सञ्चालनमा आएसँगै स्थानीय सरकारलाई गुनासो सुनाउन टाढा टाढाबाट पालिकामा नै आउनुपर्ने समस्याको अन्त्य भएको छ। स्मार्ट नगरको अवधारणामा अघि बढेको वालिङ नगरपालिकाले वालिङलाई झन्झटिलो कागजी प्रक्रिया मुक्त बनाउन खोजेको नगर प्रमुख कृष्ण खाँडको भनाइ छ। अब नगरवासीले घरबाटै पैसा नलाग्ने टोल फ्री नम्बर 1660 63 42 004 वा गुनासो व्यवस्थापन प्रणाली जीआरएम मार्फत जनताले आफ्नो समस्या राख्न सक्नेछन्। यसरी आएको सबै गुनासो तथा सुझावलाई गुनासो व्यवस्थापन प्रणालीको सफ्टवेयरमा एकीकृत गरेर विषयगत शाखामा पठाइने सूचना प्रविधि शाखा प्रमुख इन्जिनियर प्रकाश अर्यालको भनाइ छ। गुनासो सिस्टम हामीले पेपरलेस वेमा जानलाई युज गरेका छौं। त्यो जनताले हामीलाई यहाँ गुनासो पठाउँछ, हामीले रेकर्ड गर्छौं अनि उहाँले नागरिकले चाहिँ त्यही केस नम्बरबाट उहाँले घरमै बसेर थाहा पाउनुहुन्छ। बढ्दो प्रविधिको विकासलाई प्रयोगमा ल्याउँदा सेवाग्राहीले घरबाटै सेवा पाएका छन्। सानो योजना माग गर्न तथा सोधपुछ गर्न पहाडी भूगोलको टाढा पाखाबाट पालिकासम्म आउनुपर्ने बाध्यताको अन्त्य भएको छ। पछिल्लो समय यही प्रणाली मार्फत आएको योजनाको काम, जनताको समस्या तथा गुनासोलाई सम्बोधन गर्न थालिएको नगर उपप्रमुख कविता गैरीले बताउनुभयो। अत्यन्तै राम्रो भएको छ। अहिलेसम्म 10 वटा चाहिँ हामीलाई चाहिँ कल सेन्टरमा चाहिँ उहाँहरूले चाहिँ जिज्ञासु भएर सोध्नु भएको थियो भने 7 वटा हामीले समाधान गरिसकेको छ। स्मार्ट नगर उन्मुख वालिङ नगरपालिकाले पेपरलेस नगर बनाउन जोड दिएको त छ, तर सेवाग्राहीलाई बेला बेलामा नयाँ प्रविधिको तालिम सञ्चालन गर्नुपर्ने नगरवासी बताउँछन्। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा। नेपाल सरकारको कार्यक्रम अन्तर्गत खोटाङमा पूर्ण विद्युतीकरण आयोजनाको काम अघि बढेको छ। जिल्लाका विद्युत विस्तार गर्न बाँकी ठाउँमा खोटाङ उदयपुर 11 केवी ग्रामीण विद्युतीकरण आयोजनाको काम अघि बढेको हो। निर्माण कम्पनी सिग्मा कोन प्राइभेट लिमिटेड काठमाडौँले 18 महिनाभित्र डिटेल सर्वे एवं विद्युतीकरणको काम सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको नेपाल विद्युत प्राधिकरण दिक्तेल वितरण केन्द्रका प्रमुख इन्जिनियर विजयराज
ले जानकारी दिनुभएको छ। 2079 कार्तिक 17 गते पूर्ण विद्युतीकरण कार्यक्रमको ठेक्का सम्झौता गरेको निर्माण कम्पनीले जिल्लाभरका विद्युत पुग्न बाँकी ठाउँमा जीपीएस सर्वेको काम सम्पन्न गरिसकेको छ। लुम्बिनी गार्डन फाउन्डेशन स्पेन नेपालको संयोजनमा उदयपुरको बेलका नगरपालिका र चौदण्डी गढ़ी नगरपालिकामा निशुल्क स्वास्थ्य शिविर शुरू भएको छ। स्पेन स्थित मेड्रिड अस्पतालका विशेषज्ञ डाक्टरको साथै धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र काठमाडौँ स्थित स्टार अस्पतालका विशेषज्ञ चिकित्सकले बिरामीहरूको स्वास्थ्य परीक्षण गर्नु भएको छ। शिविरमा स्त्री रोग सम्बन्धी उपचारका लागि पाठेघरको अपरेशन गर्नुपर्ने गरी पहिचान भएका बिरामीहरूलाई अपरेशनको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रेफर गरिएको छ। शिविरबाट रेफर भएका महिलाहरूको निशुल्क अपरेशन गर्ने व्यवस्था मिलाइएको उदयपुरका प्रतिनिधि सभा सदस्य डाक्टर नारायण खड्काले जानकारी दिनुभयो। 2 दिनसम्म चल्ने शिविरमा महिला तथा स्त्री रोग, बालबालिका, क्यान्सर, मुटु, नाक कान घाँटी रोगका विशेषज्ञ चिकित्सकहरूले सेवा प्रदान गर्ने बेलका नगरपालिकाका प्रमुख अशोक कार्कीले जानकारी दिनुभएको छ। 2 दिने शिविर बेलका नगरपालिकाको नगर अस्पतालमा र चौदण्डी गढ़ी नगरपालिकाको वडा नम्बर 6 7 धारी स्थित कोविड अस्पतालमा सञ्चालन भइरहेको छ। सिद्धार्थ राजमार्ग निर्माणमा कमर्सियल सामग्री प्रयोग भएको पाइएको छ। बुटवल खानेपानी आयोजनाले भत्काएको झुम्सादेखि दोभानसम्मको सड़क मर्मत क्रममा निर्माण व्यवसायीले कमर्सियल सामग्री प्रयोग गरेको पाइएको हो। खानेपानीको पाइप पिच गर्नका लागि कमर्सियल बालुवा गिटी र माटोको समेत प्रयोग भएको स्थानीयले बताएका छन्। 2 महिना अघिदेखि सो क्षेत्रको 5 किलोमिटर सड़कमा खानेपानीको पाइप बिछ्याउन सड़क भत्काइएको थियो। राजमार्ग खनेर योजना सम्पन्न गर्नका लागि काम शुरू भए पनि गुणस्तरहीन काम भएको स्थानीय कृष्ण पाण्डेले बताउनुभयो। निर्माण व्यवसायको चरम लापरवाहीका कारण सड़क मर्मतमा माटो सहितको बालुवा प्रयोग गर्दा सड़कको गुणस्तर खस्कने चिन्ता स्थानीय र यात्रुहरूले गरेका छन्। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। छ महिनापछि काठमाडौँ सहित देशका पहाड़ी भूभागमा पानी पर्यो। मौसममा भएको बदलीले हवाई उडान भने प्रभावित। आगामी रणनीति बनाउन 8 दलको बैठक। राष्ट्रपतिका उम्मेद्वारलाई मत माग्दै लेखेको एमालेको पत्रले कुनै असर नपार्ने दलहरूको प्रतिक्रिया। जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने तयारी भइरहेको प्रधानमन्त्रीको भनाई। शान्ति प्रक्रियाका बाँकी कामहरू छिट्टै सम्पन्न गरिने उल्लेख। युक्रेनका औद्योगिक क्षेत्रहरू लक्षित गरी दर्जनौं रुसी आक्रमण। रुसमाथि दबाव बढाउन थप प्रतिबन्ध लगाउनुपर्ने युक्रेनका राष्ट्रपतिको प्रस्ताव। र क्रिकेट खेलाड़ी सन्दीप लामिछानेलाई विदेशमा खेल्नका लागि अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। दुवै पक्षको निवेदन एकैसाथ पेश गर्न अदालतको आदेश। अब बाँकी समाचार क्रम। सिन्धुलीको 3 पाटन गाउँपालिकामा पहिलो पटक कालोपत्रे सड़क निर्माण भएको छ। सिन्धुली माडी चकमके सड़क खण्ड कालोपत्रे भएसँगै 3 पाटन गाउँपालिकामा पक्की सड़कको पहुँच पुगेको हो। 3 पाटन गाउँपालिका र कमलामाई नगरपालिकाको सिमाना जिर्गा खोलादेखि भीमस्थानसम्म करिब 4 किलोमिटर सड़क कालोपत्रे भएसँगै 3 पाटन गाउँपालिका आवत जावत गर्नेलाई थोरै सहजता मिलेको छ। कच्ची सड़क निर्माण भएको वर्षौंपछि सड़क स्तर उन्नतिसँगै कालोपत्रे शुरू भएको हो। सदरमुकाम सिन्धुलीमाडीबाट झण्डै 50 किलोमिटरको दूरीमा पर्ने 3 पाटन गाउँपालिकाको केन्द्रसम्म पुग्ने सड़कलाई 3 प्याकेजमा गरी काम शुरू भएको प्रादेशिक सड़क डिभिजन कार्यालय सिन्धुलीका प्रमुख देवनारायण प्रसाद यादवले बताउनुभयो। बाटो नै नभएको गोर्खाको जरेवरमा पुल बनाएर भ्रष्टाचार गरेको आरोपमा उच्च सरकारी अधिकारी विरुद्ध मुद्दा परेको छ। गण्डकी प्रदेश सरकार भौतिक पूर्वाधार शहरी विकास तथा यातायात मन्त्रालयका तत्कालीन सचिव ईश्वर चन्द्र मरहट्टाले 5 करोड़ 45 लाख रुपैयाँ भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मरहट्टा विरुद्ध मुद्दा दायर गरेको हो। गोर्खा नगरपालिका 3 जरेवर स्थित दरौदी नदीमाथि बाटो नभएको स्थानमा पुल राखेर जनताको करको पैसा दुरूपयोग गरेको भन्ने उजुरीमाथि छानबिन हुँदा भ्रष्टाचार भएको पाइएको आयोगले जनाएको छ। माघ बमोजिमको बिगो कायम गरी कैद र जरिवाना हुन एवं हानि नोक्सानी भएको बिगो निजबाट असुल उपर हुन समेत आयोगले माग दाबी लिएको छ।
वरिष्ठ संगीतकार अम्बर गुरुङको 50औं जन्मोत्सवको अवसरमा अन्नपूर्ण चेम्बर अर्केस्ट्राले विविध सांगीतिक कार्यक्रमको आयोजना गरी मनाएको छ। तलेजु धनकुमारी कोषद्वारा ललितपुरमा आयोजित कार्यक्रममा गुरुङले संगीत भरेका चर्चित गीतहरू राष्ट्रिय गान 9 लाख तारा, म अम्बर हुँ, तिमी धरती, हाँस्ने डहरहरू र सयपत्री लगायतका विभिन्न 11वटा चर्चित गीतहरूलाई अर्केस्ट्राले संगीतबद्ध गरेका थिए। संगीतकार गुरुङको सम्झनामा तलेजु धनकुमारी कोषले वर्षेनी विभिन्न सांगीतिक कार्यक्रमहरू आयोजना गर्दै आएको छ। नेपाली राष्ट्रिय गानका संगीतकार समेत रहेका गुरुङ संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रथम कुलपति समेत हुनुहुन्थ्यो। उहाँको 2073 जेठ 25 गते निधन भएको हो। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग, रूसमाथि दबाव बढ़ाउन मस्कोमाथि थप प्रतिबन्ध लगाउनु पर्ने युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले प्रस्ताव गर्नुभएको प्रस्तावलाई अमेरिका सहितका पश्चिमा मुलुकहरूले साथ दिएका छन्। देशका पूर्वी र दक्षिण शहरहरूमा हिजो दर्जनौं रूसी आक्रमणपछि उहाँले रूसमाथि थप प्रतिबन्ध आवश्यक भएको बताउनु भएको थियो। रूसले युक्रेनका औद्योगिक क्षेत्रहरूलाई लक्षित गरी पूर्वी र उत्तर पूर्वी क्षेत्रमा हवाई तथा रकेट लन्चरबाट आक्रमण गरेको युक्रेनी सेनाले जनाएको छ। देशमा युद्ध चर्किरहेका बेला राष्ट्रपति जेलेन्स्कीले रूस युक्रेनमा हार्नुपर्ने बताउँदै आउनु भएको छ। उहाँको अनुरोधसँगै बेलायत, अमेरिका र युरोपियन संघले मस्कोलाई दण्डित गर्न प्रतिबन्धका नयाँ उपायहरू घोषणा गरेका छन्। विश्वको आधा भन्दा बढ़ी अर्थतन्त्र प्रतिनिधित्व गर्ने 30 भन्दा बढ़ी देशले रूसमाथि प्रतिबन्ध लगाएका छन्, तर रूसले भने अपेक्षाकृत नोक्सानीको अनुभूति गरेको छैन। अमेरिकाको लागि रूसी राजदूत अनातोली एन्टोनोभले पछिल्लो अमेरिकी प्रतिबन्धलाई विवेकहीनको संज्ञा दिनुभएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। सरकारले समपूरक र विशेष अनुदान घटाउने भएको छ। यी बजेट घट्दा स्वास्थ्य, शिक्षा, खानेपानी, रोजगारी, विपद व्यवस्थापन तथा साना खालका पूर्वाधार लगायतको विकास र निर्माणमा असर पर्ने देखिएको छ। कोरोना संक्रमण र रूस युक्रेन युद्धका कारण विश्वमा देखिएको आर्थिक मन्दीले बजेट निर्माणका लागि स्रोत खुम्चिँदा सरकारले स्थानीय तहमा जाने समपूरक र विशेष अनुदान कटौती गर्ने भएको छ। निश्चित आयोजना वा विकासका लागि दिने अनुदान समपूरक अनुदान हो। बजेटको पूरकका रूपमा वा काउन्टर पार्ट फण्डका रूपमा उपलब्ध गराइँदै आएको अनुदान नै समपूरक अनुदान हो। त्यसैगरी विशेष कार्यक्रम सञ्चालनका लागि उपलब्ध गराइने अनुदान विशेष अनुदान हो। विशेष क्षेत्र कार्यक्रम वा आयोजनालाई विशेष चासोका रूपमा दिने अनुदान विशेष अनुदान हो। सरकारले समपूरक र विशेष अनुदान घटाउँदा स्वास्थ्य, शिक्षा, खानेपानी, रोजगारी, विपद व्यवस्थापन, विद्यालय भवन, बाटोघाटो, खेलकुद मैदान, पर्यटकीय संरचना लगायतको विकास तथा निर्माण प्रभावित हुने देखिएको छ। अहिले आवश्यकता मानेर जो स्थानीय तहहरूले शिक्षाको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, विपद व्यवस्थापनको क्षेत्रमा सानातिना पूर्वाधारहरू, रोडहरू, पुल पुलिसाहरू, सिँचाइहरू भयो, अब विद्यालय भवनहरू भयो, खेलकुद मैदानहरू भयो, टुरिज्मका चाहिँ तपाईँको संरचनाहरू भयो, अब कभर्ड हलहरू भयो, यो सेनिटरी ल्यान्डफिल हो, यस्तामा उहाँहरूले हाल्नु भएको छ। त्यही भएर हाल्दा पनि हाम्रो बजेट खुम्चिँदाखेरि कतिपय ती चाहिँ हामीले कटौती गर्नुपर्ने हुन्छ। 753वटा स्थानीय तहबाट 1 खर्ब 42 अर्ब रुपियाँ बराबरका आयोजनाका लागि समपूरक तथा विशेष अनुदान माग भएको छ। तर सरकारले भने उत्पादन बढाउने, अर्थतन्त्र बढाउने, रोजगारी सिर्जना गर्ने, उद्यमशीलताका साथै स्वरोजगारी विकास गर्ने आयोजनाका लागि बजेट उपलब्ध गराउने भएको छ। बढीमा 25 अर्ब रुपियाँको हाराहारीमा समपूरक तथा विशेष अनुदान उपलब्ध गराइने राष्ट्रिय योजना आयोगले जनाएको छ। गत वर्ष यी शीर्षकमा 30 अर्ब रुपियाँ बजेट छुट्याइएको थियो। त्यस्तै दिएको आयोजना पूर्ण रूपमा नतिजा आउने गरी गुणस्तर कायम गर्ने, निर्धारित समयमा काम सम्पादन गर्ने, वित्तीय अनुशासन कायम गर्ने जस्ता आयोजनाहरूमा बजेट उपलब्ध गराइने गरी छलफल चलिरहेको छ। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। लमजुङको बेसी शहर घलेगाउँ सड़क अन्तर्गत बागलुङ पानीका पर्यटक लक्षित होटलहरू अहिले सुनसान हुन थालेका छन्। सड़क सञ्जाल र पर्यटन पदमार्ग परिवर्तन भएपछि पर्यटन व्यवसायीहरू संकटमा परेका हुन्।
सुथार 1 बागलुङ पानीका होटलहरू केही वर्ष अघिसम्म पर्यटकले भरिभराउ हुन्थे। दैनिक पर्यटकको आगमनले व्यवसायीहरूलाई भ्याइ नभए हुन्थ्यो। तर पछिल्ला वर्षहरूमा पर्यटक आगमन कम भएसँगै वर्षौंदेखि सञ्चालन हुँदै आएका होटलहरू सुनसान भएका छन्। पहिला त आउँथ्यो नि, विदेशीहरू आउँथ्यो, धेरै मान्छे आउँथ्यो, बस्ने ठाउँमै पाउँदैन। अहिले धेरै कुनै पनि आउँदैन, मान्छे एउटा दुईवटा मात्रै आउँछ, कहिले कहिले झिकेर। पहिला जस्तो बिगारै छैन अहिले। मुख्यतया चक्रीय अन्नपूर्ण पदमार्ग र सार्क नमुना घलेगाउँ आउने पर्यटकहरूले बागलुङ पानीका होटलहरू चलायमान बनेका थिए। पदमार्ग परिवर्तन र यातायात सञ्चालन भएपछि पर्यटकहरूको आगमन कम भएको हो। व्यवसाय संकटमा परेपछि कतिपय व्यवसायहरू आफै विस्थापित हुने अवस्थामा पुगेका छन्। पहिला त यहाँ व्यापार व्यवस्था राम्रो हुन्थ्यो, कमाइ पनि राम्रै थियो। अहिले त व्यापार पनि पहिला भन्दा धेरै कम भइसक्यो। त्यही भएर आफै पनि बजारतिर विस्थापित हुन लागिसकेका छौं। बागलुङ पानीसँगै बेसी सहरको नालमा, बाख्रे जगत लगायतका होटलहरू पनि विस्थापित अवस्थामा पुगेका छन्। वर्षौंदेखि सञ्चालन हुँदै आएको व्यवसाय एकाएक संकटमा परेपछि स्थानीय चिन्तित छन्। सड़क सञ्जालसँगै पदमार्गलाई पनि बचाउन सरकारी तर्फबाट पहल हुनुपर्ने उनीहरूको माग छ। नेपाल टेलिभिजनका लागि सन्देश पौडेल, गण्डकी प्रदेश, लमजुङ। आर्थिक समाचारपछि अब खेलकुद समाचार। सर्वोच्च अदालतले क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई विदेशमा खेल्नका लागि अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले लामिछानेलाई विदेश खेल्न जानका लागि अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले अन्तरिम आदेश नदिएर आगामी आइतबार लामिछानेका विषयमा सरकारी र लामिछानेको निवेदन एकै साथ पेश गर्न आदेश दिएको जानकारी दिनुभयो। आदेशमा भनिएको छ, उच्च अदालतको आदेश उप यस अदालतको संयुक्त इजलासमा सुनवाई प्रक्रिया विचाराधीन रहेको अवस्थामा सो प्रतिवेदन उपरको सुनवाई कार्य बाँकी राखेर अहिले प्रतिवादी सन्दीप लामिछानेको माग अनुसार यस एकल इजलासबाट कुनै आदेश जारी गर्नु मनासिब देखिएन। उही एउटै मुद्दामा वादी प्रतिवादी दुवै पक्षको निवेदन पर्न आएको हुँदा दुवै निवेदन उप एकै साथ सुनवाई हुन आवश्यक देखिन्छ। सर्वोच्च अदालतमा सन्दीप लामिछानेबारे महान्यायाधिवक्ता कार्यालयले दिएको रिट पनि रहेको छ। आदेशमा आगामी हप्ता नै खेलिने अन्तर्राष्ट्रिय क्रिकेट खेलसँग सम्बन्धित विषय देखिएको र उल्लेखित निवेदन उपरको सुनवाई ढिलाइ हुन गएमा निवेदनको मूल प्रयोजन नै समाप्त हुन जाने समेत देखिएको उल्लेख छ। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्समा भइरहेको केपी ओली कप फुटबल प्रतियोगिता अन्तर्गतको पहिलो सेमिफाइनल चरणको खेल वर्षाले अवरुद्ध भएको छ। विभागीय टोली नेपाल आर्मी र साधुबाटो क्लब बीच फाइनल प्रवेशका लागि भइरहेको खेलको बीचमा पानी परेपछि दोस्रो हाफ भोलि बिहान पुनः खेलाउने गरी खेल रोकिएको हो। दोस्रो हाफको खेल चलिरहँदा दुवै टोली गोल रहित अवस्थामा रहेका थिए। दोस्रो सेमिफाइनल खेल भोलि दिउँसो 3 बजे मसिन्द्र र आयोजक क्लब बीच हुनेछ। युवा संघ नेपालले केपी ओलीको नाममा सञ्चालन गरेको प्रतियोगितामा ए डिभिजनका क्लबले सहभागिता जनाएका छन्। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाका साथै उक्त प्रदेशहरूका उच्च पहाड़ी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
दिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। झण्डै 6 महिनापछि काठमाडौँ सहित पहाडी भूभागमा पानी पर्यो। मौसममा भएको बदलीले हवाई उडान भने प्रभावित। आगामी रणनीति बनाउन 8 दल संयुक्त छलफलमा। राष्ट्रपतिका उम्मेद्वारलाई मत माग्दै लेखेको एमालेको पत्रले कुनै असर नपार्ने दलहरूको प्रतिक्रिया। जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने तयारी भइरहेको प्रधानमन्त्रीको भनाई। शान्ति प्रक्रियाका बाँकी कामहरू छिट्टै सम्पन्न गरिने उल्लेख। युक्रेनका औद्योगिक क्षेत्रहरू लक्षित गरी दर्जनौं रुसी आक्रमण। रुसमाथि दबाव बढाउन थप प्रतिबन्ध लगाउनुपर्ने युक्रेनका राष्ट्रपतिको प्रस्ताव। र क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई विदेशमा खेल्नका लागि अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। दुवै पक्षको निवेदन एकैसाथ पेश गर्न अदालतको आदेश। हवस् त समाचार अहिलेलाई सकियो। हामी बिदा चाहन्छौं। नमस्कार।